नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईको नतिजा सार्वजनिक। 9633 जना विद्यार्थी 3.6 देखि 4 जीपीए ल्याएर उत्तीर्ण। नतिजा सन्तोषजनक आएको बोर्डको भनाई। जस लिनकै लागि सरकारले नागरिकता विधेयक ल्याएको ओलीको जिकिर। एमालेलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको दाबी। गठबन्धनकै कारण संघीयता धरापमा परेको आरोप। अन्तर्राष्ट्रिय समितिको बैठकमा सरकारको चर्को आलोचना। एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग। प्रधान सेनापतिलाई समेत स्पष्टीकरण सोध्ने तयारी। अफगानिस्तानको कान्दाहार प्रान्तमा हैजाका कारण कम्तीमा 7 बालबालिकाको मृत्यु। 9500 जनामा संक्रमण पुष्टि। औषधि अभावका कारण उपचारमा समस्या। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज दोस्रो खेल खेल्दै श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्ने नेपालको रणनीति। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षा बोर्डको बुधबार बसेको बैठकले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको हो। बोर्ड परिसरमा आयोजित पत्रकार सम्मेलनमा परीक्षा नियन्त्रक दुर्गा प्रसाद अर्यालले परीक्षामा सहभागी भएका 5,14,977 मध्ये 9,633 जनाले 3.6 देखि 4 जीपीए ल्याएको जानकारी दिनुभयो। 2007 परीक्षा केन्द्रबाट 11,615 विद्यालयका 2,57,924 छात्रा र 2,57,053 छात्रा गरी 5,14,977 जना विद्यार्थी एसईईमा सहभागी भएका थिए। परीक्षामा सहभागी भएका मध्ये 41,627 जनाले 3.20 देखि 3.60, 69,900 जनाले 2.80 देखि 3.20 जीपीए र 90,758 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएको परीक्षा नियन्त्रक अर्यालले जानकारी दिनुभयो। परीक्षार्थीहरूको नतिजा आज बसेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार हामीले सार्वजनिक गरेका छौँ। यो परीक्षामा 4,95,751 परीक्षार्थी मध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ र त्यो सङ्ख्यालाई हामीले प्रतिशतमा हेऱ्यौँ भने 4.57% हुन्छ। कोरोना संक्रमणको जोखिमका कारण अघिल्ला 2 वर्ष राम्रोसँग एसईई परीक्षा सञ्चालन गर्न नसकेको बोर्डले गत वैशाख 9 देखि 20 गतेसम्म विद्यार्थीको भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। आज झापाको वीरता मोडमा आयोजित एक भेलालाई सम्बोधन गर्दै ओलीले पहिले समितिमा नागरिकता विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भ्रममा राखेको आरोप लगाउनु भयो। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धन एमालेलाई कमजोर पार्ने र सिद्ध्याउने खेलमा केन्द्रित रहेको तर्क गर्नुभयो। पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने गठबन्धनको कार्यले संघीयता समेत बदनाम भएको ओलीको आरोप थियो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारले स्ट्रेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग गरेको छ। आज बसेको समितिको बैठकले एसपीपीमा नेपाल सहभागी नहुने भनेर मन्त्री परिषदको बैठकले निर्णय गरे पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको भन्दै पत्र नलेख्नुको कारण माग गर्ने निर्णय गरेको हो। समितिले 3 पटकसम्म सरकारका सम्बद्ध निकायलाई पत्रचार गरी एसपीपी सम्झौतासँग सम्बन्धित कागजात माग गरे पनि नपाएकोले सो कागजात प्राप्त गर्न नसक्नुको कारण पनि माग गरेको समिति सभापति पवित्रा निरौला खरेलले बताउनु भयो।
प्रधान सेनापति अस्ट्रेलिया गएको कुराहरू चाहिँ हामीले जानकारी पायौँ। अब यो के का लागि जानुभएको हो भन्ने खालको कुराहरूलाई जानकारी छैन। त्यसले गर्दा आधिकारिक रूपमा आधिकारिक ठाउँबाट यो जानकारी हामी दिन चाहन्छौँ। यसले गर्दा आजको बैठकमा हामीले त्यही निर्णय गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आधिकारिक ठाउँबाट के का लागि चाहिँ जानुभएको हो। अब हल्ला विभिन्न किसिमको आउँछ आइरहेको छ। अब आइपिएसको सन्दर्भमै छलफलमा चाहिँ जानुभएको हो भन्ने खालको कुरा छ। त्यस्तै प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको सम्बन्धमा पनि विभिन्न प्रकारका हल्लाहरू आएकाले भ्रमणको सम्बन्धमा आधिकारिक कुरा आगामी बैठकमा सम्बन्धित निकायलाई बोलाएर लिइने उहाँले जानकारी दिनुभयो। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले नेपाली कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरू नै हो भन्ने सोचिरहेको उल्लेख गर्दै उहाँले कांग्रेस नेपालको पुरानो ठूलो र स्थानीय निर्वाचनमा सबैभन्दा धेरै सिट जितेको पार्टी भएको स्मरण गराउनुभयो। नेता कोइरालाले सबैलाई समेटेर हिँड्ने कांग्रेसको सोच रहेको पनि स्पष्ट पार्नुभयो। अब हामीहरू प्रदेशको निर्वाचन र संघीय निर्वाचनमा हामीहरू उम्मिदैछौँ। मलाई लाग्छ यो मङ्सिरको पहिलो हप्तामै हामीहरूको निर्वाचन हुन्छ भन्ने मलाई विश्वास छ। त्यसमा नेपाली कांग्रेसलाई कम क्षति हुने गरी कसरी हामी जान सक्छौँ, किन गठबन्धनमा छौँ, गठबन्धनमा जाने भनेका छौँ, तर सबभन्दा कम क्षति हुने गरी कसरी जाने भन्ने हामीहरू छलफल गरिरहेका छौँ। छलफल भएको छ, केन्द्रीय समितिमा पनि छलफल भएको छ। उहाँले नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको कथनलाई स्मरण गर्दै सहमति, सहकार्य र एकताको भावनाले अगाडि बढे मात्रै कांग्रेसको भविष्य उज्जवल हुने तर्क गर्नुभयो। नागरिकता विधेयक संसदबाट पारित भएसँगै मधेसमा धेरै जनताहरूमा खुशी छाएको उहाँको भनाइ छ। सरकारका काम कारबाहीमाथि राष्ट्रपति विद्यादेवी भण्डारी नै सन्तुष्ट छैनन्। देश गम्भीर सङ्कटमा फस्दै गएको विषय राष्ट्रपतिको जानकारीमा छ। फलत राष्ट्रपति भण्डारीले 4 दर्जन सम्पादकहरूलाई बोलाएर शीतल निवासमा चिन्ता व्यक्त गरेकी छिन्। एक रिपोर्ट। नेपालीमा एउटा उखान छ, चिन्तै चिन्ताले चिताको मात्रै बाटो देखाउँछ। त्यसैले अनावश्यक चिन्ता कसैका लागि पनि फाइदाजनक छैन, किनकि चिन्ता आफैमा कुनै समाधान होइन, तर चिन्तालाई हल गर्दै समाधान गर्न सकियो भने त्यो फाइदाजनक छ। अहिले पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीहरूको चिन्ता देश डुब्दै गरेको विषयमा छ। यही चिन्तालाई लिएर मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 40 जना चल्तीका सम्पादकसँग भेटघाट गरिन्। सेनालाई जुत्ता बोकाएर फोटो भाइरल भएको प्रसङ्गदेखि भूकम्पका बेला कालो चस्मा लगाएर आलोचित बनेको विषयसम्म सम्पादकसँग उजागर गरेकी भण्डारीले लेखोट रूपमै 5 बुदामा तयार पारेको सामग्री पढेर देशप्रति चिन्ता जाहेर गरिन्, जसको प्रथम नम्बरमै अर्थतन्त्रमाथि गम्भीर चिन्ता गरिएको छ। वार्षिक 17 खर्बको बजेटमा 17 खर्बकै व्यापार घाटाले राष्ट्रपतिलाई निकै चिन्तित बनाएको छ। झन् 19 खर्ब वरिपरिको आयात हुँदा 2 खर्ब आसपासको मात्रै निर्यात भएपछि राष्ट्रपतिले चिन्ता गर्नु स्वाभाविक हो। तर यही चिन्ता सरकार प्रमुख वा प्रमुख दलका नेताहरूसँग नभई राष्ट्रपतिले सम्पादकसँग गर्दा त्यसको निकासबारे प्रश्न उठेको छ। उहाँले सरकार प्रमुखसँग बसेर गर्नुपर्थ्यो र सरकार प्रमुख मार्फत अन्य पार्टीका केही समस्या देख्यो भने अन्य पार्टीका शीर्ष नेताहरूलाई बोलाएर उहाँलाई छलफल गर्न र छुट थियो, उहाँले ती कुराहरू राख्नु पर्थ्यो। उहाँले जुन पत्रकार मार्फत राख्नुभयो, उहाँले त्यो चाहिँ के छ भनेदेखि गलत गर्नुभयो। नेकपा विभाजन भएको विषयदेखि नयाँ गठबन्धन बनेको विषयसम्म उठाएकी राष्ट्रपति भण्डारीले आर्थिक सवाललाई बढ्ता जोड दिएकी थिइन्। तर सिंहदरबारका हात्तीहरूसँग राष्ट्रपतिको असन्तुष्टि थियो। खुट्टाले टेकेर उभिनुपर्ने टाउकोले टेकेर हिँड्दा हुन्छ त भन्ने प्रश्न गरेकी उनले खुट्टाले टेकाउने आफ्नो प्रयास रहेको समेत बताएकी थिइन्। तर ठुला हात्तीलाई साना लगामले नसक्ला कि भन्ने चिन्ता पनि थियो। सिंहदरबारमा धेरै हात्ती भएको विषयसँगै सरकारका काम कारबाहीमाथि राष्ट्रपतिको गम्भीर असन्तुष्टि देखिए
दिएको छ। तर राष्ट्रपतिले शीतल निवासदेखि सत्तापक्षका सांसदले संसदसम्म चिन्ता मात्रै गरिरहँदा देश थप कङ्गाल बन्ने चरणमा छ। अरबौं रुपियाँ विदेशी डलर अहिले हाम्रो सञ्चितमा परेको ठुलो मारमध्येको एउटा कुरा यो हो। त्यहाँ हामीले काम गर्न सकिरहेका छैनौँ। बाहिरको नाममा थुप्रै विश्वविद्यालय यहाँ खोलिरहेका छन्। आइटी जस्तो विषयमा हामी अनावश्यक कोटा तोकेर वर्षौँदेखिको एउटा बिरालोलाई मार्ने काम गरेको जस्तो गरेर गरिरहेका छौँ। राष्ट्रपतिको काम कर्तव्य सरकारका काम कारबाहीमाथि निगरानी राख्नु र गलत गर्न नदिनु पनि हो। अहिलेको अवस्थामा राष्ट्रपतिले गरेको चिन्तालाई अस्वाभाविक मान्न सकिँदैन। तर त्यही विषयमा प्रधानमन्त्रीदेखि प्रमुख राजनैतिक दलका नेताहरूसँग छलफल परामर्श नगरी समाधानमा जोड नदिनु भने अस्वाभाविक हुन सक्छ। त्यसबाहेक एकपछि अर्को गरी सरकार सञ्चालकहरूबाट गलत भइरहँदा पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्री र सांसदहरूले समेत गम्भीर चिन्ता मात्रै गरिरहेका छन्। सत्ता पक्षका सांसदहरू नेतृत्वसँग बोल्न डराउँछन्, प्रतिपक्ष मौन सहमतिको इसारा गरिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले आफ्नो माग पूरा नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा बढ्दो महँगी विरुद्ध दोस्रो चरणको आन्दोलन गरेको राप्रपाले महँगी विरुद्ध पार्टीले सरकारलाई गराएको ध्यानाकर्षणको अवहेलना भए तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएको हो। आज राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले संघीय राजधानी काठमाडौँ सहित देशभरका जिल्ला सदरमुकाममा थाल ठटाएर विरोध प्रदर्शन गरेका थिए। काठमाडौँको भ्रेकुटी मण्डप, ललितपुर, भक्तपुर लगायत मुख्य शहरमा पनि विरोध प्रदर्शन गरेको राप्रपाले जनाएको छ। विरोध प्रदर्शनपछि सञ्चारकर्मीहरूसँग बोल्दै राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनकी अध्यक्ष एवं राप्रपा नेत्री अञ्जना रावलले आफूहरूले सरकारलाई बढ्दो महँगीका बारेमा ध्यान आकर्षण गराइसकेको तर सरकारले कुनै चासो नदेखाएकाले शान्तिपूर्ण रूपमा दोस्रो चरणको आन्दोलन आजबाट सुरु गरेको बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चरमबद्ध आन्दोलनको क्रममा यो हाम्रो दोस्रो चरणको आन्दोलन हो। आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको अगुवाईमा हामी सरकार विरुद्ध सरकारले जुन गरेको छ महँगी विरुद्धको आन्दोलनमा हामी सरकारलाई ध्यानाकर्षण गर्नको लागि थाल ठटाएर सडकमा आएका छौँ। हाम्रो यो दोस्रो चरणको आन्दोलन पनि सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन हामी छिटै नै भदौको पहिलो हप्तातिर हाम्रो आन्दोलन परिचालन समितिका सदस्य पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङज्यूले तय गर्नुहुनेछ। महँगीले नेपालीहरूको भान्सा महँगो भएको भन्दै जनता यस्तो अवस्थामा खान नसक्ने अवस्थामा पुगेकाले आन्दोलन गर्नु परेको राप्रपाको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिन निर्णायक घडीमा पुगेको छ। छानबिनका लागि गठित विशेष संसदीय समितिले सीसीटीभी फुटेज रिकभर भएको जनाएको छ भने अब प्रतिवेदन लेखनको काम अघि बढेको छ, जसले शर्माको भविष्य निर्धारण गर्नेछ। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समिति प्रतिवेदन लेखनको तयारीमा जुटेको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाका विज्ञहरू समेत बोलाएर सीसीटीभी फुटेजका बारेमा जानकारी लिएपछि समिति अब प्रतिवेदन लेखनतर्फ लागेको हो। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले असार 14 गते रातिको सीसीटीभी फुटेज रिकभर गरेर बुझाएपछि समितिले फुटेजका विषयमा विज्ञहरूसँग जानकारी लिएको थियो। उक्त दिनको 50 भन्दा बढी क्लिप रिकभर भएको बताइएको छ। तर रिकभर भएका सबै क्लिप प्रष्ट नभएको र सबै विषय प्रतिवेदनमा नै उल्लेख गर्ने समिति सचिव सुरेन्द्र अर्यालले बताएका थिए। बुधबारको बैठकमा यस विषयमा पुनः छलफल भएको छ भने साथसाथै प्रतिवेदनको काम पनि अघि बढाइएको छ। सुरुमा 10 दिनको समय पाएको समितिलाई छानबिनको समय अभाव भएको भन्दै 7 दिन म्याद थप गरिएको थियो। थपिएको म्याद भोलि सकिँदै गर्दा अब समितिको म्याद थप गर्न पहल नगरिने र समय सीमाभित्रै प्रतिवेदन सकिने सचिव अर्यालले बताएका छन्। प्रतिवेदनमा लेखिएको विषय मात्रै भन्दा पनि भित्रका प्राविधिक पक्षहरू पनि छन्। कतिपय अब यो हामी मान्य सदस्यहरू सचिवालय पनि प्राविधिक हामी जनशक्ति होइनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसका सबै साङ्गोपाङ्गो हिसाबले उहाँहरूले जानकारी गराउनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। त्यसपछि बल्ल
के रहेछ त्यसपछि हामी निस्कछौँ। जसले गर्नुभयो उहाँलाई हामीले जानकारीको लागि हामी आमन्त्रण गर्दछौँ। चालु आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेको थियो। एमाले उक्त रातिको सीसीटीभी फुटेज हेर्न माग गरे पनि शर्माले कसैले भन्दैमा फुटेज नदेखाउने धम्कीपूर्ण भाषा बोल्दै आएका थिए। पछि सीसीटीभी फुटेज डिलिट भएको मन्त्रालयको पत्रले उनी अझ शङ्काको घेरामा तानिएका थिए भने छानबिन गर्न प्रतिनिधि सभाले असार 22 गते विशेष समिति बनाएको थियो। अर्थमन्त्री शर्माले सोही दिन पदबाट राजीनामा दिएका थिए। प्रमुख प्रतिपक्षी दल एमालेका 4 सहित 11 जना सदस्य रहेको समितिको छानबिनमाथि भने प्रतिवेदन सार्वजनिक हुनु अघि नै पनि प्रश्न उठ्न थालिसकेको छ। विशेषतः एमाले तर्फका सदस्यले सत्ता पक्षले प्रमाण लुकाएको आरोप लगाएको खबर बाहिरिँदा सत्ता पक्ष भने पुनः शर्मालाई नै अर्थमन्त्री बनाउने खेलमा छ। छानबिनसम्मको निम्ति भनेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीको पद होल्डमा राखेको आक्षेप लाग्दा समिति पनि शर्मा जोगाउनेतर्फ लागेको आशंका व्यक्त गरिएको छ। निष्पक्ष र प्रभावरहित छानबिन भए शर्मा चोखिने ठाउँ नै नरहेको बताउने एमाले नेताहरूले शर्माको पुनरागमन अब सम्भव नरहेको बताइरहेका छन्। प्रस्ताव बनाएको टाइपवाला पेपरमा हस्तलिखित गराएर आफ्नो इन्ट्रेस्टका समूहलाई काममा यति यति घटाउनु यति यति बढाउनु भन्ने जो थियो त्यस्ता चिजहरू धेरै छन्। त्यसैले जनार्दन शर्मा फुटेज नष्ट गरिरहन्छ भने फुटेजले बताउँछ, त्यसै दोषी करार हुन्छन्। यदि फुटेज नष्ट गरिएको रहेछ भने फुटेज नष्ट गर्ने नाइकेको जनार्दन, गल्ती छैन भने किन नष्ट गर्नु पर्यो? फर्किने सम्भावनै छैन। एउटा अपराध गर्ने मान्छे कसरी फर्किन्छ? समितिको छानबिन प्रक्रिया पनि प्राविधिक भन्दा कर्मकाण्डी देखिएको छ। केवल सीसीटीभी फुटेजमा विषय केन्द्रित गर्ने र प्रकरणमा सहभागी भनिएकै बयान लिने बाहेक छानबिनलाई भिन्न कोणबाट अघि बढाएको छैन, जसमा फुटेज नबुझिने अवस्थाको रहेको खबरले शर्मा पुनः अर्थ मन्त्रालयमा फर्किने अवस्था बलियो बनेको छ। यदि त्यसो भए पुनः एकपटक समिति गठन आरोपित चोख्याउने भन्दा माथि नहुने खतरा बढेको छ। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट विश्व अझै मुक्त हुन सकेको छैन। ओमिक्रोन भेरिएन्टको पछिल्लो पुस्ता BF5 का कारण पुनः संक्रमण दर बढेको छ। कोरोना महामारी जति झागिँदै गएको छ, स्वास्थ्य सतर्कता त्यति न्यून छ, जसले कोरोना महामारीले फेरि विकराल रूप लिने त होइन भन्ने भय पैदा भएको छ। एक रिपोर्ट। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो केही समय यता कोरोना संक्रमितको संख्या निरन्तर बढ्ने क्रममा छ। कोरोना संक्रमितको तथ्याङ्कले पनि यही भन्छ। साउन 1 गते यता मात्र कोरोना संक्रमणकै कारण 8 जनाको ज्यान गएको छ। गत बुधबार करिब 10% रहेको कोरोना संक्रमण दर साउन 11 गते बुधबार बढेर 12% भन्दा बढी पुगेको छ। गत 24 घण्टामा आरटीपीसीआर र एन्टिजेन गरी 4454 जनाको नमुना परीक्षण गर्दा 564 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये काठमाडौँमा मात्र 218 जना रहेका छन् भने ललितपुरमा 41, भक्तपुरमा 17 जना रहेका छन्। बुधबार 1 जनाको मृत्यु भएको छ। साउन 8 गते 347 जना, साउन 9 गते 568 जना र साउन 10 गते 638 जना कोरोना संक्रमित थिए। कोरोना संक्रमण निरन्तर बढेकाले सरकारले स्वास्थ्य मापदण्ड पालनामा जोड दिइरहेको छ। पछिल्लो केही हप्ता यता नेपालमा कोभिड-19 को संक्रमण दर निरन्तर बढिरहेको छ। नेपालमा कोभिड-19 को अन्य भेरिएन्टहरूको साथै बढी संक्रामक रहेको ओमिक्रोनको सबलिनिएज BA.5 पनि पुष्टि भइसकेको छ। यस अवस्थामा हामी सबै थप सतर्क र सुरक्षित रहनुपर्ने बेला भएको छ। तसर्थ अनिवार्य रूपमा नाक, मुख र चिउँडो छोपिने गरी सही तरिकाले मास्कको प्रयोग गरौँ। एक अर्कामा कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। यसो गर्नाले संक्रमित व्यक्तिको नाक र मुखबाट निस्केको भाइरस अन्य व्यक्तिमा सर्नबाट जोगाउँछ। उपत्यकाका अस्पतालहरूमा कोरोना संक्रमितका बिरामीहरू बढ्न थालेका छन्। आशंकाका आधारमा परीक्षण गरिएका अधिकांश मानिसमा कोरोना संक्रमण पुष्टि भएको अस्पतालहरू बताउँछन्। चण्ड बढी भएर आउने अथवा ज्वरो बढेर आउने बिरामीहरूलाई हामीले कहिलेकाहीँ PCR परीक्षण पनि पठाउने गरेका छौँ। अहिले हिजोआज त हामीले धेरैलाई पठाएका छौँ, त्यसमा धेरै पोजिटिभ आउनु भएको छ हैन। तसर्थ अहिले कोभिड पनि बढेको देखिन्छ। चटक्क बिर्सेको अवस्था छ जनस्वास्थ्यका मापदण्ड पालना गर्न हैन। तसर्थ यसले फेरि गम्भीरतातर्फ नदोहोऱ्याओस् भन्ने कुरातर्फ पनि हामी सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ, सुरक्षित चाहिँ रहनुपर्छ। हामीले कम आकलन गर्नुहुन्न। कहिले पनि कुनै पनि
भाइरल इन्फेक्सनलाई पनि होइन। र हामीले पहिला विगतमा पनि भाइरल निमोनियाबाट पनि मृत्यु भएका धेरै बिरामीहरू भेटेका छौँ। तर कोरोना महामारीप्रति सर्वसाधारण भने सचेत हुन छोडेका छन्। पूर्ण स्वास्थ्य मापदण्डको पालना कुरै छोडौं, अधिकांश सर्वसाधारणले मास्क समेत प्रयोग गर्दैनन्। सबैभन्दा बढी सचेत र चनाखो हुनुपर्ने सर्वसाधारणको ध्यान भने यता पटक्कै गएको छैन। सडकमा मात्र होइन, कोरोना महामारी र स्वास्थ्य मापदण्डका सवालमा सदन पनि अनभिज्ञ झै देखिएका छन्। संसदमा सांसदहरूले स्वास्थ्य मापदण्डको पूर्ण पालना धेरै परको कुरा मास्क समेत नलगाएपछि सभामुखले मंगलबारको संसद बैठकमा स्वास्थ्य सतर्कता अपनाउन निर्देशन नै दिए। माननीय सदस्यहरू, कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको मान्य सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु। चरणबद्ध रूपमा देखा परेका कोरोनाका नयाँ भेरिएन्ट विश्वकै लागि चुनौती बनिरहेको छ। कोरोना संक्रमण बढ्दै जाँदा सक्रिय संक्रमितको संख्यामा पनि वृद्धि भएको छ। त्यसैले अनिवार्य स्वास्थ्य मापदण्ड पालनातर्फ सबै समयमा नै सचेत हुने कि? यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। संसदीय समितिले नारायणघाट बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै आयोजनाको लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटवल सडक पूर्व पश्चिम खण्डको कार्य प्रगतिका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसहित आयोजना प्रमुखहरूसँग गरेको छलफलपछि समिति सभापति कल्याणी खड्काले सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। सभापति खड्काले आयोजनाको निर्माण अवधि सकिने लाग्दा समेत अहिलेसम्म पनि सम्पन्न भौतिक प्रगति 18.44% रहेको विषयप्रति समितिको ध्यानाकर्षण भएको बताउनु भयो। आयोजनाको अवधि सकिने अवस्थामा आइपुग्नै लाग्दा हालसम्म पनि समष्टिगत रूपमा 18.44% रहेको विषयप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। समग्र आयोजना नै सम्पन्न हुने सम्झौता अवधिमा यस्तो न्यून र निराशाजनक प्रगतिको कारण आयोजनाको ठेक्कानै रद्द गर्नुपर्ने अवस्था सिर्जना भएको विषयलाई गम्भीरतापूर्वक गरी आवश्यक कारबाही अगाडि बढाउन, कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा आयोजनाको लागत नबढ्ने गरी निर्धारित समयमा गुणस्तरीय रूपमा काम सम्पन्न गर्न तत्काल गम्भीरतापूर्वक समीक्षा गरी उपयुक्त निर्णय समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। साथै सभापति खड्काले हालैको अविरल वर्षाले आएको बाढी तथा पहिरोले विभिन्न जिल्लाहरूको पूर्वाधारहरूमा अत्याधिक मात्रामा क्षति पुगी यातायातका सेवा अवरुद्ध हुँदा दैनिक रूपमा हुने आवत जावतलाई कष्टकर बनाएको भन्दै क्षतिग्रस्त पुल तथा सडकहरूको तत्काल मर्मत गरी यातायात सेवालाई सहज रूपमा सुचारू गर्न आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभयो। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जनकपुर चुरुट कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताउनु भएको छ। बुधबार उद्योग मन्त्री बडुले विगत लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारको स्वामित्वमा सञ्चालन भई नाम कमाएर पनि बन्द भएको चुरोट कारखानाका मेसिनहरूको अध्ययन गरेर उपयोगमा आउने मेसिनलाई सञ्चालनमा ल्याउने बताउनु भयो। मन्त्री बडुले सरकारले राष्ट्रिय उत्पादन बढाउनका निम्ति भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने, पूर्ण क्षमतामा चलाउने, नयाँ उद्योग खोल्ने र रुग्ण उद्योग सञ्चालनमा ल्याउने योजना बनाएको बताउनु भयो। हामीले समग्रमा राष्ट्रिय उत्पादन बढाउनका निमित्त अहिले भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने कुरा, पूर्ण क्षमतामा चलाउने कुरा, नयाँ उद्योग खोल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसका लागि हामीले धेरै जसो नीति र कार्यक्रमहरू बनाएका छौँ। नयाँ उद्योगहरू आउन्, स्वदेशी र विदेशी लगानीकर्ताहरू पनि आउन् र उद्योग खोलौँ।
मन्त्री बडुले मुलुक आयातमुखी भइरहेको अवस्थामा राष्ट्रिय उत्पादन बढाउन जरुरी रहेको बताउनु भयो। उहाँले मुलुकको उत्पादन बढ्यो भने आयात कम गर्न सकिने दावी गर्नुभयो। ड्रागन फलको माग नेपालमा उच्च हुँदै गएको छ। सिउँडी प्रजातिको यो फल पश्चिमा देशतिर उत्पादन भएर नेपालमा आयात हुने गरेको भए पनि अहिले नेपालमै उत्पादन हुन थालेको छ। एक रिपोर्ट। पछिल्लो समय ड्रागन फलको बढ्दो बजार माग धान्न व्यवसायीहरूलाई मुस्किल भएको छ। केही समय अघिसम्म अधिकांशलाई थाहा नभएको ड्रागन फल अहिले बजारमा माग उच्च छ। बढ्दो बजार मागका कारण ड्रागन फलको व्यावसायिक सम्भावना पनि त्यत्तिकै बढेको छ। यति बेला कञ्चनपुरका गोकर्ण बहादुर ओली ड्रागन खेतीमा नै रमाउन थालेका छन्। सिउँडी जस्तो देखिने ड्रागन फलको बारेमा अझै पनि कतिपय त अनभिज्ञ नै छन्। तर देशका मुख्य शहरमा यसको माग पछिल्लो समय अत्याधिक भएको ओली बताउँछन्। सिउँडी प्रजातिको यो फल अमेरिका, मेक्सिको र दक्षिण अमेरिकी देशहरूमा पाइने गर्छ। अहिले नेपालमा पनि यसको व्यावसायिक खेती सुरु भएको छ। अहिले त एकदम चाहिँ यसको मागहरू धेरै छ। यहाँ अब यहीँबाट लग्नुहुन्छ, हामी यहाँबाट बाहिर कहीँ पनि चाहिँ पुगाउन गएको छैनौँ। यहाँ आउनुहुन्छ, कहीँ मान्छेहरू फर्केर जानुहुन्छ। फल त उत्पादन छैन, खालि यो बोट मात्रै चाहिँ छ र फल त उत्पादन छैन। अब आउँदो वर्षदेखि हाम्रो ग्राहकहरू फर्किँदैन यहाँदेखि। यसको माग त बढिरहेछ, तर यसको चाहिँ के छ भने खेती उत्पादन लगाउने चाहिँ पनि यसको खेती पनि विस्तार हुनु पर्यो। सुदूरपश्चिम प्रदेशमा नै पहिलो पटक स्थापना भएको गोदावरी ड्रागन फललाई प्रदेश सरकार अन्तर्गतको कृषि विकास निर्देशनालय डोटीले 5 लाख रकम अनुदान दिएको कृषि विकास निर्देशक यज्ञराज जोशीले बताए। उनले ड्रागन फलको नियमित प्रयोगले मानिसलाई ताजा राख्नुका साथै मुटु समेत स्वस्थ राख्ने र यसमा फाइबर र एन्टिअक्सिडेन्टल हुने भएकाले यसले मुटुलाई स्वास्थ्य र शरीरको प्रतिरक्षा प्रणाली मजबुत बनाउन मद्दत गर्ने बताए। यो खेती गरम एरियामा एकदम राम्रो हुन्छ। सबैले मैले त योभन्दा अगाडि 3-4 वटा पोस्ट पनि गरेको छु। 8-10 वटा बिरुवाहरू सबैले करेसाबारीमा लगाउँदाखेरि बच्चाको पोषण पुग्छ, उनीहरूलाई मिनरल्सहरू पुग्छ। यस खेतीमा खासै ध्यान दिनुपर्ने यस्ता ठुला कुराहरू केही पनि छैनन् र सबैले लगाउँदा हुन्छ। यो सजिलैसँग यसको कटिङ चल्छ। ड्रागन फलको फूल फुलेको 45 दिनमा फल तयार हुन्छ। जेठदेखि असोज कार्तिकसम्म उत्पादन हुन्छ। रोपेको 2 वर्षपछि ड्रागनबाट फल लिन सकिन्छ भने यसले 20 वर्षसम्म उत्पादन दिने गरेको छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा राजाहरूले प्रयोग गरेका थप 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ। आज स्वर्गीय राजा त्रिभुवन वीरविक्रम शाह र महेन्द्र वीरविक्रम शाहले प्रयोग गरेका थप 3वटा सवारी साधन प्रदर्शनमा राखिएको हो। राजाहरूले प्रयोग गरेका थप 3वटा सवारी साधन नारायणहिटी दरबार सङ्ग्रहालयमा राखिएको छ। स्वर्गीय राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा ल्याइएको हो। प्रदर्शनीमा राखिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राज परिवारले प्रयोग गरेका सबै सामान व्यवस्थित रूपमा अवलोकनका लागि खुल्ला गर्ने नीति अनुसार 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको बताए। उनले स्वर्गीय राजा त्रिभुवन र महेन्द्रलाई उपहार स्वरूप प्राप्त भएको र राज परिवारले प्रयोग गरेका गाडीहरू सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुल्ला गरिएको जानकारी दिए। पूर्व राज परिवारले प्रयोग गरेका सामानहरूलाई डिस्प्लेमा थप्दै लगेका छौँ र आज त्यसै अनुरूप 3वटा गाडीहरू, 3वटा सवारी साधनहरू चाहिँ धेरै पुरानो पनि देखिन्छ, मोडेलबाटै थाहा हुन्छ। यो राजा त्रिभुवनलाई, स्वर्गीय राजा त्रिभुवनलाई उपहार स्वरूप प्राप्त भएको, उहाँको परिवारले प्रयोग गर्नुभएको गाडी फोर्डको, अनि त्यसपछि उता अरू 2वटा गाडीहरू 1963 को एउटा अझ पुरानो 3वटा गाडीहरू आजदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला गरेका छौँ। त्यस्तै नारायणहिटी दरबार सङ्ग्रहालयका सूचना अधिकृत बुद्धि गुरुङले फोर्ड क्यानेडियन कम्पनीद्वारा निर्मित स्वर्गीय राजा त्रिभुवनले प्रयोग गरेको सवारी साधन प्रदर्शनीमा राखिएको बताए। उनले स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको सवारी साधन पनि प्रदर्शनीमा राखिएको जानकारी दिए।
राजाहरूले प्रयोग गरेका 40वटा सवारी साधन रहेको उल्लेख गर्दै आगामी दिनमा सबै सवारी साधनलाई प्रदर्शनमा राखिने उनले जानकारी गराए। राजा त्रिभुवनको पालोमा राजा त्रिभुवनले प्रयोग गरेको गाडी हो यो गाडी चाहिँ फोर्ड कम्पनीले निर्माण गरेको, फोर्ड कम्पनी पनि हाम्रो क्यानाडियन फोर्ड हो। यो त्रिभुवन राजाले चाहिँ यो उपत्यकामा शिकार खेल्दाखेरि पनि प्रयोग गर्नुभएको गाडी। बुधबारबाट प्रदर्शनमा राखिएका 3वटा सवारी साधन स्वर्गीय राजा त्रिभुवन र स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेका सवारी साधन हुन्। एउटा त्रिभुवनले काठमाडौँमा शिकार खेल्ने बेलामा प्रयोग गरिएको हो भने अर्को त्रिभुवनको राजपरिवारका लागि प्रयोगमा ल्याइएको थियो। त्यस्तै अर्को सवारी साधन भने स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेका थिए, जसलाई आजबाट नारायणहिटी दरबारमा सर्वसाधारणलाई अवलोकन गर्नका लागि प्रदर्शनीमा राखिएको छ। अब पालो आर्थिक समाचारको। मङ्गलबार उच्च अङ्कले गिरावट भएको नेप्से परिसूचक आज अन्तिम समयमा वृद्धि भएर कारोबार बन्द भएको छ। नेप्से सूचक 23.83 अङ्कले बढेर 2111.99 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 75,08,188 किता सेयर 3,16,44,55,141 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार 3,070 करोड 49,98,398 रुपियाँ बराबरको कारोबार भएको थियो। बुधबार फाइनान्स र हाइड्रो पावर कम्पनीहरूमा नै लगानीकर्ताको बढी आकर्षण देखिन्छ। विकास बैंक, माइक्रो फाइनान्स र अन्य उपसमूहका कम्पनीहरूमा पनि लगानीकर्ताको आकर्षण केही बढेको छ। नेप्सेका 13वटा उपसमूहमा व्यापार उपसमूह बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ। हामीसँग खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको दक्षिणी कान्दहार प्रान्तमा एक हप्तामा हैजाको प्रकोपका कारण कम्तीमा 7 बालबालिकाको ज्यान गएको छ। संक्रमणका कारण भएको मानवीय क्षतिबारे कान्दहारका चिकित्सक मोहम्मद दाउद आयुबीले जानकारी गराउँदै कुल 9,500 बिरामीलाई स्वास्थ्य सेवा केन्द्रमा लगिएको बताएका छन्। हैजाको प्रकोपले यसअघि पनि छिमेकी हेलमण्ड प्रान्तमा 20 जना बालबालिकाको ज्यान गएको थियो भने कान्दहार, हेलमण्ड र छिमेकी जाबुलमा सयौं संक्रमित भएको र उत्तरी जावजन र कुन्दुजमा हजारौं व्यक्ति संक्रमित भएको जनाइएको छ। अब पालो खेलकुद समाचारको। साफ अन्डर-20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले अहिले दोस्रो खेल खेलिरहेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भइरहेको खेलमा नेपाल आज श्रीलङ्कालाई हराएर प्रतियोगितामा लगातार दोस्रो जित निकाल्न चाहन्छ। सोमबार भएको उद्घाटन खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले हराएको थियो। पहिलो खेलमा श्रीलङ्कालाई बङ्गलादेशले 1-0ले हराएको थियो। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। नेपालले श्रीलङ्कापछि तेस्रो खेलमा भारतसँग आगामी आइतबार र अन्तिम खेल बङ्गलादेशसँग आगामी मङ्गलबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। एन्फाको नेतृत्व फेरिए पनि त्यहाँ हुने राजनीति जस्ताको त्यस्तै छ। क्षमतावान खेलाडी भएको कारण समर्थकको धेरै माया पाएको नेपाली फुटबलको भविष्य त्यहाँ भित्र चल्ने फोहोरी राजनीतिका कारण दलदलमा फस्ने खतरा बढेको छ। एक रिपोर्ट। जब एन्फामा 2 दशक राज गरेर गणेश थापा बाहिरिए तब सबैले सोचेका थिए कि अब एन्फा सुध्रिनेछ, एन्फाले निकास पाउनेछ, एन्फामा आर्थिक पारदर्शिता हुनेछ। यस्तो विश्लेषण हुनु स्वाभाविक पनि थियो, किनभने 22 वर्षपछि कोही एक निर्वाचित भएर एन्फा नेतृत्वमा आउँदै थिए। 22 वर्षसम्म एक छत्र एन्फा सम्हालेका थापाले एएफसीका पूर्व अध्यक्ष मोहम्मद बिन हमामसँग $1 लाख लिएको भन्दै फिफाले 10 वर्ष प्रतिबन्धमा राखेपछि कर्मा छिरिङ शेर्पाका लागि एन्फाको नेतृत्वमा पुग्ने बाटो खुलेको थियो। चेन्ज एन्फाको नारा लिएर एन्फा प्रवेश गरेका शेर्पाको बहिर्गमन पनि त्यही आर्थिक अनियमितता, व्यवस्थापन अपारदर्शी, विधान विपरीत संस्था सञ्चालन र
एकलौटी शासन गरेको जस्ता आरोप लाग्दै सकियो र हाल एन्फाको नेतृत्वमा चुनिएका छन् कुनै बेलाका शेर्पाकै सहयात्री पङ्कज विक्रम नेवाङ। उनले नेपाली फुटबलप्रति सधैँ इमान्दार रहने बताए पनि महिना दिन नाग्दा समेत त्यसको कुनै छनक दिन सकेका छैनन्। हामीलाई एउटा गहन जिम्मेवारी हामीले पाएका छौँ। हिजोको साधारण सभाले हामीलाई दिएको छ। यो हाम्रो गहन जिम्मेवारी अघि हामीले शपथ गरेका कुराहरूलाई मनन गर्दै नेपाली फुटबलप्रति, संस्थाप्रति, खेलाडीहरू, प्रशिक्षकहरू, रेफ्रीहरू, जिल्लाहरू, क्लबहरूप्रति, आफ्नो नेपाली फुटबलको समर्थकहरूप्रति सदैव हामी इमान्दार रहेर काम गर्नेछौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। हुन त उनी निर्वाचित भएको 1 महिनामा नै नतिजा खोज्नु अलि हतार नै हुन्छ, तर उनी आइसकेपछि पनि एन्फाभित्र राजनीति भने हुन छोडेको छैन। पदाधिकारी नियुक्तिकै विषयमा कुरा नमिल्दा अहिलेसम्म दोस्रो कार्य समितिको बैठक पनि बस्न सकेको छैन। निर्वाचनमा सहयोग गरे बापत फिफाको प्रतिबन्धमा रहेका पूर्व अध्यक्ष थापाले आफ्ना छोरा गौरव थापालाई एन्फाको सिइओ वा सहमहासचिव बनाउन एन्फा नेतृत्वलाई दबाब दिएको आरोप लाग्न थालिसकेको छ। तर गौरवले आरोपको खण्डन गर्दै वर्तमान अध्यक्ष र महासचिवले नै आफूलाई सहयोग गर्ने शर्तमा पदको प्रस्ताव गरेको दावी गरेका छन्। यसले एन्फा नेतृत्वमा चाहे जो आओस् नेपाली फुटबल भनेको थापा परिवारकै पेरिफेरीमा घुम्ने छ भन्ने प्रष्ट भएको छ। बुधबार गौरवले वक्तव्य जारी गर्दै यसो लेखेका छन्। फिफा र एएफसीलाई अमान्य हुने गरी मैले एन्फामा कुनै पनि भूमिका चाहेको छैन। मैले कहिल्यै पनि एन्फामा कुनै पदका लागि कसैलाई अनुरोध वा दबाब दिएको छैन। बरु वर्तमान अध्यक्ष र महासचिवले नै उहाँहरूलाई सहयोग गर्न भनेर मेरो नाम प्रस्ताव गर्नुभएको हो। तर अध्यक्ष नेवाङले भने गौरवको वक्तव्यको खण्डन गरेका छन्। प्रस्ताव गर्नलाई पहिले कार्य समितिको बैठक बस्नुपर्ने हुन्छ, तर अहिले बैठक नै बस्न नसकिरहेको अवस्थामा प्रस्ताव राख्ने भन्ने कुरा नै नआउने उनको भनाइ छ। त्यस्तै महासचिवले भने यस विषयमा मुख नै खोल्न चाहेनन्। अहिले त्यो कुराको केही जवाफ छैन। नो कमेन्ट कसले कहाँ के गर्छ त्यो कुराको अहिले कमेन्ट गर्न साध्य हुँदैन। यही किचलका बीच भदौदेखि काठमाडौँमा महिला साफ च्याम्पियनसिप गर्नुपर्ने जिम्मा एन्फालाई छ। यसका साथै एन्फाले आफ्नै कार्यक्रम अनुसार सबै डिभिजनका लिग पनि गर्नुपर्ने छ। लामो समयदेखि घोषित राष्ट्रिय लिग सुचारू हुन सकेको छैन। नेपाल सुपर लिग एनएसएलको विवाद पनि कायम नै छ। एन्फा र एन्फाभित्रको राजनीति चलायमान हुँदा फुटबल गतिविधि र एन्फाले गर्नै पर्ने कयौं यस्ता चुनौती भने यथावत नै छन्। क्षमतावान खेलाडी भएका, समर्थक पनि भएका र सबैभन्दा धेरै माया पाएको नेपाली फुटबलको भविष्य त्यहाँ भित्र चल्ने फोहोरी राजनीतिका कारण झन दलदलमा फस्दै जाने डर पैदा भएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई को नतिजा सार्वजनिक। 9633 जना विद्यार्थी 3.6 देखि 4 जीपीए ल्याएर उत्तीर्ण। नतिजा सन्तोषजनक आएको बोर्डको भनाइ। जस लिनकै लागि सरकारले नागरिकता विधेयक ल्याएको ओलीको जिकिर। एमालेलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको दावी। गठबन्धनकै कारण संघीयता धरापमा परेको आरोप। अन्तर्राष्ट्रिय समितिको बैठकमा सरकारको चर्को आलोचना। एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग। प्रधान सेनापतिलाई समेत स्पष्टीकरण सोध्ने तयार। अफगानिस्तानको कान्दहार प्रान्तमा हैजाका कारण कम्तीमा 7 बालबालिकाको मृत्यु। 9500 जनामा संक्रमण पुष्टि। औषधि अभावका कारण उपचारमा समस्या। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज दोस्रो खेल खेल्दै श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्ने नेपालको रणनीति। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।